साधुलाई राजनीति किन चाहिँदो रहेछ? सम्प्रदाय हुँदैन थिए भने त आज हामीलाई सूचना दिने संयन्त्र पनि हुँदैन थियो। हामीलाई आश्रमबाट बाहिर ल्याउनु भने त भोलि हेर्दै जानु न नेपालमा कस्तो हुन्छ। आफ्नो स्थानीय मौलिक परम्परा छ, त्यसको लागि सांस्कृतिक क्रान्ति हुन्छ। व्रतबन्धमा टाई सुट लगाएर नाच्ने कहाँ छ नेपालीपन? धर्म संस्कृति माथिको प्रहार हेरेर साधु समाज चाहिँ आश्रममा हाचिमलेर बस्न सक्दैन। राप्रपा मात्र त्यस्तो पार्टी हो जसले धर्ममा अपेक्षा राख्छ। अरू पार्टीमा हामीलाई सदस्यता लिन नि लाज हुन्छ। नेपालको मूलधार भनेको राप्रपाले बोकेको धार मात्र हो। अहिले विभिन्न लहरहरू आएको पनि तपाईँले देखिरहनु भएको। एउटा ठुलो समाज चाहिँ जहिले पनि राज्य सत्ताभन्दा बाहिर छ। एउटा सरकार चलाउन नसकेर ऋण लागेको देशमा अहिले हाम्रो 8वटा सरकार छ। सामाजिकरण गरेको दिन जितिन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। एमाले र काङ्ग्रेस देशभरि शत्रु पार्टी हुन्। अब यहाँ काङ्ग्रेस कम्युनिस्ट राप्रपाको लडाइँ सक्यो। यहाँ अब क्रिस्चियन मुस्लिम र हिन्दूको लडाइँ सुरु भयो। सबैभन्दा नालायक पुस्ता अहिले हाम्रो पुस्ता हो। अब विदेशीले चारैतिरबाट घेरा हालेको बेलामा निर्वाचन आयोगले जति नाटक गरे पनि यिनीहरूले डकुमेन्ट बुझाएको त भात खाएको खर्च पनि उठ्दैन। भ्रष्टाचार गर्नु भने चाहिँ आमाको रगत बराबर खाएर काम गर्ने। तपाईँ कस्तो खालको साधक हो? तमोगुणी र रजोगुणीले दिएको रियाक्सनबाट हामीलाई खुसी र दुःख अब हुँदैन। यो संसारमा चराचर जगतमा धर्मभन्दा बाहिर केही पनि छैन। जन्मेदेखि बस्ने बेलासम्म जस्तो आदत त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच। ओमकार परिवार भनेको आफैमा विविधता हो। बिजुलीको करेन्टले पोल्ने बेलामा क्रिस्चियन, हिन्दू, मुस्लिम, दलित, जनजाति, बाहुन भनेर हेर्छ र हामीले दमन गरेको कि हामीसँग डराएको? आज के धर्मनिरपेक्ष भएपछि सनातन हिन्दूहरू कमजोर भए? यो विशाल सभ्यता कहिलेदेखिको भन्दा संसारमा कतिपय देश त बनेकै थिएन। साधुलाई राजनीति किन चाहिँदो रहेछ? तपाईँ किन राजनीति गर्दै हुनुहुन्छ बताउनुहोस् त। समाज व्यवस्थापन चाहिँ गृहस्थहरूको काम हो। आत्मादेखि परमात्मासम्मको यात्रा चाहिँ हामी गर्छौँ भनेर आश्रम छिरेका साधुहरू जब आश्रममा सुरक्षित हुँदैनन् र अझै स्पेसली त्यो असुरक्षा चाहिँ राज्य तहबाटै जब महसुस हुन्छ, त्यतिखेर साधु समाजले नै राम्रा शासकहरू खोजेर सत्तामा राखेको इतिहास छ हाम्रो पूर्वीय दर्शनमा। सोही अन्तर्गत नेपालमा सनातन हिन्दू राष्ट्र हटाउने, धर्मनिरपेक्ष बनाउने, धर्म परिवर्तनलाई बढावा दिने र विदेशीका खानपान, रहन सहन, बोली शैलीलाई चाहिँ सरकारी लेभलबाटै लागू गर्नलाई जबरजस्ती गर्ने जस्ता अराजक गतिविधि देखेपछि साधु समाजै अहिले राज्य सत्ताप्रति दृष्टिकोण लगाएर बसेको छ र यसलाई नसच्याएसम्म हामीले साधनाको पाटोलाई थाँती राख्नुपर्छ भन्ने कुरामा एकमत छ। धर्म संस्कृति माथिको प्रहार हेरेर साधु समाज चाहिँ आश्रममा हाचिमलेर बस्न सक्दैन, किन जन्मभूमिप्रति साधु समाजको पनि दायित्व रहन्छ। आफ्नो देश, धर्म, संस्कृति, परम्परा बचोस् भन्ने साधु समाजको इच्छा हुन्छ। त्यसैले गर्दाखेरि अहिले राजनीतिमा धार्मिक समाजको चाहिँ चासो छ। ठिक छ, चासो छ, चासो मात्रै होइन, संलग्नता छ। यत्रा धेरै पार्टीहरू छन्, पश्चगामी विचार बोकेको यही राप्रपामै चाहिँ किन लाग्नुभयो तपाईँ? नेपालमा सबै पार्टीहरू धर्म छाडा, धर्मनिरपेक्ष, धर्ममा अपेक्षा नराख्ने। राप्रपा मात्र त्यस्तो पार्टी हो जसले धर्ममा अपेक्षा राख्छ र तपाईँले पश्चगामी भन्ने शब्द प्रयोग गर्नुभयो। 1 अरब 95 करोड वर्ष अगाडिदेखिको पूर्वीय दर्शनको इतिहासलाई निरन्तरतासहित प्रगति गर्नुपर्छ भन्ने सिद्धान्त बोकेको पार्टी चाहिँ हाम्रो अस्तित्वसँग जोडिएको पार्टी हो। अरू पार्टीमा हामीलाई सदस्यता लिन नि लाज हुन्छ भने यो पार्टीमा सदस्यता लिँदाखेरि हामीलाई लाज हुँदैन, किनभने यसले हाम्रो जीवनशैलीको सैद्धान्तिक नेतृत्व गर्छ। हामी जुन जीवनशैली बाँचिरहेछौँ आश्रममा बसेर, यो पार्टीले चाहिँ यसको सैद्धान्तिक नेतृत्व गर्छ र सरकारी तहदेखि लिएर व्यावहारिक रूपमा पनि लागू गर्नको लागि जागरणको काम गर्छ र सकेसम्म, अब भएसम्मका धार्मिक व्यक्ति र चरित्र र जनप्रिय व्यक्तिहरूलाई स्थापित गर्न कोसिस गर्छ। अब विदेशीले चारैतिरबाट घेरा हालेको बेलामा यसले गरेका गतिविधि कति राम्रा कति नराम्रा समीक्षाको विषय हुनसक्छ, तर यसलाई धार्मिक समाजले खुलेर साथ दिएको दिन नेपालमा यो 1 नम्बरको पार्टी बन्छ र बनाउनु पर्छ। यदि यो राप्रपा 1 नम्बरको पार्टी बनेन र यो पार्टी चाहिँ सकियो भने नेपालको सनातन धार चाहिँ सधैँको लागि सकिन्छ, जो मूलधार हो। नेपालको मूलधार भनेको राप्रपाले बोकेको धार मात्र हो। अरू सबै देश विदेशमा भएका अभ्यासहरूलाई शाखा पार्टी, शाखा कार्यालय चलाए जस्तो, भाइ पार्टी बनाएर चलाए जस्तो र एक किसिमको राजनीतिक उपनिवेशको रूपमा चाहिँ नेपाल चले जस्तो देखिएको छ। तपाईँले यसो भन्दै गर्दा नि ठ्याक्कै के छ विषय भने जनताले तपाईँहरूको एजेन्डालाई जनताले साथ दिएको परिणाममा देखिएन। निर्वाचन भयो, परिणाम त तपाईँहरूको त आशातीत परिणाम आएन। हिन्दू राष्ट्र भन्नुहुन्छ, मूलधारको दर्शन भन्नुहुन्छ, वैदिक सनातन हिन्दू दर्शन हाम्रो मूलधारको दर्शन हो र नेपाली समाज त्यो मूलधारमा छ भन्ने विश्वास गर्नुहुन्छ। परिणाम चाहिँ ठिक्क उल्टो आउँछ। 7 सालमा सबै नेपाली जनता राणाहरूसँगै थिए। 17 सालमा सबै नेपाली जनता पञ्चायतसँग गए। 36 सालमा नेपाली जनता पञ्चायतकै पक्षमा गए। 46 सालमा नेपाली जनता दलीयकरणमा गए। 62-63 मा नेपाली जनता माओवादीका भए।
त्यो पछिका गतिविधि कसले हार्ने कसले जित्ने तपाईँले अहिले देखिरहनु भएको छ। अहिले विभिन्न लहरहरू आएको पनि तपाईँले देखिरहनु भएको छ भने नेपाली जनताले कुरो बुझेको दिन विद्रोह गर्छन् र अहिलेसम्म नेपाली जनताले सुख र समृद्धिको लागि नेपालमा राजनीतिक परिवर्तन भइरहेछ भन्ने भ्रम परेको थियो। हामीले नेपाली जनतालाई कुरो बुझाउन सकेको दिन 100% नेपाली जनताले आफ्नो अस्तित्व, आफ्नो कुल परम्परा, आफ्नो पितृ परम्परा, आफ्नो 125 थरी नेपालीको, यहाँ कुनै क्षेत्री बाहुन वा एउटा सीमित समूह पन्थ परम्पराको कुरा गरिरहेको छैन। नेपालमा भएका 125 थरी नेपालीको अस्तित्व चाहिँ यो दलीयकरणले भ्रष्ट हुँदैछ। दाजुभाइमा फुट आइरहेछ, गाउँ गाउँमा लडाइँ छ, एकअर्कासँग द्वेष पैदा गरिरहेछ र यसलाई मिलाउने चाहिँ धर्म संस्कृति परम्परा र चाडबाडहरू नै हुन् भन्ने कुरो जुन दिन अनुभूति हुन्छ र जुन दिन आफ्ना छोरा नातिलाई चाहिँ यो धर्म संस्कृतिको लागि चाहिँ योगदान गर्नको लागि उहाँहरूले प्रेरणा दिनुहुन्छ, त्यो दिन यो अघि तपाईँले भनेका सम्पूर्ण आरोपहरू मिथ्या हुन्छन्, हामीले भनेकै कुरा लागु हुन्छ। तपाईँले यसो भन्दै गर्दा नि यो आफ्ना एजेन्डाहरू या तपाईँहरूले भनेका कुराहरू लागु हुन्छन् भन्ने सवालमा लागु गर्नका निम्ति जुन खालको विधि अवलम्बन गर्छ लोकतान्त्रिक अहिलेको संसदीय परिपाटीले जुन खालको विधि अवलम्बन गरेको छ त्यो विधिमा तपाईँहरू फेल हुनुभयो नि त? होइन, विधि नै खराब छ नि। जस्तो उदाहरणको लागि अहिले तपाईँले चुनावै भन्नुहोस्, जस्तो अहिले प्रत्यक्ष चुनाव जहाँ हुन्छ त्यहाँ अल्पमतले बहुमतमाथि नेतृत्व गरिरहेछ। यिनीहरूले समाजवादी जुन अहिले लोकतान्त्रिक पद्धति अनुसार नि बहुमतले अल्पमतको नेतृत्व गर्ने हो नि त, हो कि विधि। तर अहिले कसरी भन्दा 3टा पार्टी उठ्यो भने 2टा हार्ने पार्टीको भोट जोड्यो भने बहुमत हुन्छ, तर त्यो जित्ने मान्छेको भोट चाहिँ कम हुन्छ। तपाईँले जस्तो उदाहरणको लागि 30,000 भोट भएको ठाउँमा 15,000 आउनेले जित्छ। 2टा पार्टीले चाहिँ 10,000 र 5,000 ल्यायो भने होइन, वा 6,000 ल्यायो भने 16,000 17,000 20,000 हुनेले चाहिँ हार्छ। भनेको एउटा ठुलो समाज चाहिँ जहिले पनि राज्य सत्ताभन्दा बाहिर छ, त्यही भएर यसको निर्वाचन पद्धति ठिक छैन होइन। र अर्को कुरो, जति करोडौँ रुपियाँ खर्च हुन्छ नि, जस्तो संसद बन्नको लागि किन मर्यादा भन्दा सांसदहरू मन्त्री हुने भएको हुनाले, ठेक्कापट्टामा कमिसन खान पाइने भएको हुनाले सिधै चुनावमा भ्रष्टाचार बढी हुन्छ। निर्वाचन आयोगले जति नाटक गरे पनि निर्वाचन आयोगको आचार संहिताभित्र बसेर खर्च गरेर कुनै पनि अहिले वडा लेभलको चुनावमा पनि आचार संहिता उल्लङ्घन भएको छ। अब डकुमेन्ट मिलाउनलाई जे भएर बुझाए पनि भयो, त्यसलाई नेपाली जनताले नाङ्गो रूपमा हेरिरहेका छन्। यिनीहरूले डकुमेन्ट बुझाएको त भात खाएको खर्च पनि उठ्दैन। भन्छ यो जुन अराजकता छ, चुनावमाथि जुन व्यथिति छ, त्यो आफैमा समस्या छ। अर्को कुरो, नेपाल जस्तो देशमा एउटा सरकार चलाउन नसकेर ऋण लागेको देशमा अहिले हाम्रो 8वटा सरकार छ, केन्द्र र 7वटा सरकार। यति धेरै सांसद, यति धेरै मन्त्री, यो सबै आफ्नो कार्यकर्तालाई सेटल गर्ने बाहेक राज्यलाई केही पनि यसले योगदान भएको छैन। कुनै एउटा व्यक्ति मन्त्री हुनु नहुनेले केही पनि अर्थ छैन। भन्छ यो असफल अभ्यास जुन नेपालमा गराइएको छ, यसको मोडल फेरि ठ्याक्कै विदेशीको छ। नेपालको शासकीय स्वरूपहरू, हाम्रो शास्त्रीय स्वरूपहरू, हाम्रा परम्पराका अभ्यासहरूलाई निरन्तरता दिएर देशको प्रगतिलाई ध्यान दिएको छैन। देशमा लागेको ऋण, यो संहिता लागू भएपछिको ऋणको अवस्था हेर्नुहोस्, त्योभन्दा अगाडिको ऋणको अवस्था हेर्नुहोस्। दलीयकरण भएपछिको ऋणको अवस्था हेर्नुहोस्, त्योभन्दा अगाडिको ऋणको अवस्था हेर्नुहोस्। दलीयकरण भएपछि नेपालका नदीनाला र विदेशी कम्पनीहरूको यहाँ वर्चस्व हेर्नुहोस्, त्योभन्दा अगाडिको अवस्था हेर्नुहोस्। नेपालीहरू त्योभन्दा अगाडि नेपालमा कसरी बाँच्थे, अहिले कसरी बाँचिरहेछन्, त्यो जीवनशैलीको अवस्था हेर्नुहोस्। भन्छ यी सबै कुराहरूले गर्दाखेरि नेपालमा दलतन्त्र असफल भइसकेको छ। र अब विकल्पको रूपमा होइन कि मूलधारको अस्तित्वसहित, निरन्तरतासहित प्रगतिको लाइन चाहिँ हामीले सनातन धारबाट दिनुपर्छ र सनातन धारबाट हामीले त्यसको वकालत गरिरहेछौँ। र हामीलाई बुझाउनलाई समय लाग्यो भने जस्तो पार्टीमा अब कहिलेकाहीँ नेतृत्वको कुरा उठ्छन्, कहिले कार्यकर्ताको कुराहरू आउँछन्, कार्यदिशाको कुराहरू आउँछन्, तर हामी करोडौँ खर्च गरेर यिनीहरूकै जस्तो मनपरी गरेर भ्रष्टाचार विरुद्धमै अब एक किसिमले भ्रष्टाचार नगरिकन काम गर्ने, भ्रष्टाचार गर्नु भने चाहिँ आमाको रगत बराबर खाएर काम गर्ने भन्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको लाइन भएको हुनाले हामीले कम खर्च र इमान्दार, थोरै इमान्दार मान्छेहरूको बिचमा नि प्रतिस्पर्धा गरेर अगाडि जानुपर्ने भएको हुनाले समय लागेको हो। तर ढिलो चाँडो इमान्दार धारलाई नेपाली समाजले पत्याउँछ भन्ने कुरो अहिले स्थानीय चुनावमा कहीँ मेयरहरूले जितेको, इन्डिभिजुअल व्यक्तिले जितेको देख्दाखेरि हाम्रो आदर्शलाई सामाजिकरण गरेको दिन जितिन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। पुष्पराजी, यो भन्दा नेपाली राजनीतिका नेताहरू, अभियानमा लागेकाहरू, राजनीतिमा लागेका मान्छेहरू साह्रै मिठो बोल्छन् र राम्रो कुरा भन्छन्, तर गर्दा त्यस्तो गर्दैनन् भन्ने एउटा, गर्ने अर्कै। त्यो खालको जुन राजनीतिप्रतिको एउटा मान्छेको बुझाइ छ, त्यसो गर्छन् राजनीति गर्नेहरू भन्ने जुन बुझाइ छ, तपाईँका अध्यक्षले पनि त्यसै गर्नुभयो। यो काङ्ग्रेस एमालेहरूको आशा गर्नु भनेको साँडेका टाङमुनि बाल्टी थापेर दुधको आशा गर्नु भन्ने अभिव्यक्ति पनि उहाँले दिनुभयो, निकै चर्चा पनि भयो। तर फेरि बाल्टी लगेर चाहिँ त्यहीँ थाप्नुभयो, दमकमा त्यसरी नै थाप्नुभयो, चितवनमा त्यसरी नै थाप्नुभयो। काहीँ दुध आयो, काहीँ आएन, अर्कै कुरा भयो।
यो भन्ने एउटा गर्ने अर्को अब परिपाटी चाहिँ राप्रपामा पनि देखियो भने चाहिँ कसरी विकल्प भयो भन्ने प्रश्न छ। त्यो गलत आरोप हो, बताउनुहोस् त। त्यो गलत आरोप हो। पहिलो कुरो राप्रपा विकल्प होइन, राप्रपा मूलधार हो। ठिक छ, यो कुरो बुझिराख्नुहोस् होइन। दोस्रो कुरो चाहिँ के हो भने तपाईँले जहाँ भन्नुभयो नि काङ्ग्रेस कम्युनिस्ट आएर राप्रपालाई साथ दिन्छौँ भन्दाखेरि हामीले अस्वीकार गर्दैनौँ। दमकमा हाम्रो नेतालाई अरू पार्टीले समर्थन गरे हो, त्यहाँ अरू कुनै उनीहरूको दलको प्रतिस्पर्धामा समर्थन गरे हो। यदि राजेन्द्र लिङ्गदेनले काङ्ग्रेसका कम्युनिस्टको अगाडि घुँडा टेक्नु थियो भने एमाले र काङ्ग्रेस देशभरि शत्रु पार्टी हुन्, एकअर्कासँग भिडेका हुन्। तर झापाको कचन कवलमा एमाले र काङ्ग्रेस एकतिर लागेर राप्रपालाई हराएका छन्। त्यतिखेर कुनै काङ्ग्रेस वा एमालेसँग मिलेर राप्रपाले आफ्नो सिट सुरक्षित गर्न सक्थ्यो, आफ्नै क्षेत्रमा उहाँले त्यो रिस्क जोखाउन सक्नुहुन्थ्यो। जबकि हाम्रो केन्द्रीय नीति के थियो भने हामी केन्द्रीय रूपमा कसैसँग गठबन्धन नगर्ने भन्ने थियो। जहाँ चितवन र तपाईँले दमकको उदाहरण दिनुभयो त्यो चाहिँ अरू पार्टीले हामीलाई फलानु पदमा समर्थन गर्छौँ भन्दा हामीले स्वीकारेको अवस्था हो। हामी आफै कसैसँग गर्थ्यौँ भने त हामीले देशभरि गठबन्धन गर्थ्यौँ, एमालेको गठबन्धनमा बसेर नै काङ्ग्रेसको गठबन्धनमा बसेर अहिलेको भन्दा बढी सिट हामीले हासिल गर्न सक्थ्यौँ सिटको भागभण्डामा। हामीले त्यो गरेनौँ, हामी एक्लै लड्यौँ, हामी काङ्ग्रेस र कम्युनिस्टको गठबन्धनमा परेनौँ। जस्तो गठबन्धनकै कुरा गर्नु थियो भने त हामीले हेटौडामा जुन लेभलमा टक्कर दिउँ, देशको धेरै ठाउँमा त्यत्रो एक्लै लडेर पनि जुन गठबन्धनमा हामीले टक्कर दिएका छौँ, दुईवटा गठबन्धन एमालेको गठबन्धन र काङ्ग्रेसको गठबन्धन टक्कर दिएका छौँ। हामीले सिटकै लागि मात्र उनीहरूसँग एउटा पक्षसँग मिल्थ्यौँ भने आज हामी धेरै पार्टी आउँछ। गठबन्धनै गरेर जित्नको लागि मात्र जे पाए त्यही गर्नु थियो भने राप्रपाको धेरै उदाहरणहरू छन्। हामीले धेरै ठाउँ जित्न सक्थ्यौँ र हामीले हिजो जितेका ठाउँ पनि छोडेको कारण चाहिँ के छ भने नेपाली जनतामा यही छ, सूचनाको कुरा, अब सम्पर्कको कुरा होइन, सूचना पाउने कुरा। राप्रपालाई हराउनलाई काङ्ग्रेस र एमाले पनि काहीँ मिले भन्ने कुरो त खासै बजारमा आएन नि, मिडियाले पनि त्यसलाई स्पेस दिएको छैन नि। तर त्यस्तो भएको छ नि त, मैले अहिले कचन कवलको जुन उदाहरण दिएँ। त्यही भएर हामीले अप्राकृतिक गठबन्धन गरेर चुनाव जित्ने भएको भए अहिले हामीले धेरै सिट जित्न सक्थ्यौँ। र हाम्रो अध्यक्षको जुन लाइन हो तपाईँले जे लगाउनु भयो त्यो लाइन हामीले छोडेका छैनौँ र अबको चुनावमा पनि हामी त्यसै गरी जान्छौँ। र जहाँ हामीलाई जस्तो हेर्नु भोट जित्नको लागि त तिनै नेपाली जनताको बिचमा हो। काङ्ग्रेस कम्युनिस्टकै व्यक्तिहरूले धर्म नमान्नको कारणले आज यो स्थिति आयो। उनीहरूले काहीँ धर्म संस्कृति मान्नु पनि ठिकै हो भनेर हामीलाई समर्थन गर्दाखेरि हामीले निषेध गर्ने कुरा हुँदैन। त्यो बाहेक अरू कुरा चाहिँ हाम्रो अलग धार हो। आगामी चुनाव चाहिँ कसरी जानुहुन्छ अब संसदको चुनाव? आगामी चुनाव चाहिँ अहिले अब केन्द्रीय समितिको बैठक बस्दैछ यही महिना, त्यो पछि एउटा अवधारणा बन्ला, त्यो पछि कार्य सम्पादनको बन्छ, त्यसको अहिले निर्णय गर्ने अवधारणा बनिसकेको छैन। तर अहिलेसम्मको मुख्य कुरो के भने मैले अहिले नै भनिहालेँ, हाम्रो फरक लाइन छ, फरक धार छ र हामीले आफ्नो धारलाई स्थापित हुने गरी कसैले समर्थन गर्छ भने स्वीकार गर्ने कुरा हो, नत्र हामी अगाडि जति सकिन्छ बढेर जान्छौँ। यो चाहिँ नेता पुष्पराज पुरुषसँग कुरा गरेँ मैले। म अब आध्यात्मिक र सन्त जीवन बाँचिराखेको पुष्पराज पुरुषसँग कुरा गर्छु। साधु बन्नुभयो, यो रहर हो कि बाध्यता हो? यो रहर पनि होइन, बाध्यता पनि होइन। के हो गुरुजी? यो व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। म जुन जीवन काठमाडौँमा आएर बाँच्दै गएँ, म पनि गाउँबाट आउँदा त तपाईँहरू जस्तै सामान्य रूपमा बाँच्नलाई भनेर गाउँबाट आएको। यहाँ आउँदै गएपछि मैले जीवनलाई निर्मम हिसाबले समीक्षा गर्दै गएँ र हेर्दै गएँ, जीवनका घटनाहरूलाई हेर्दै गएँ र जीवनलाई बुझेर उत्कृष्ट जीवनशैली चाहिँ कुन हो भन्दाखेरि यो आश्रम जीवन चाहिँ सबैभन्दा उत्कृष्ट जीवनशैली हो भन्ने अनुभूति भएपछि यो मेरो जीवनको आवश्यकतालाई नै मलाई त्यहाँ लगेको। मलाई कुनै इच्छा रहर वा कसैले भनेर कुनै एउटा प्रभावित भएर म त्यसरी आश्रम छिरेँ होइन। म 63-64 सालमै आश्रम छिरेको हो र मलाई कसैले भनेर पनि होइन, म आफैलाई अनुभूति भएर यो आश्रम जीवन चाहिँ उत्तम जीवन हो भन्ने अनुभूति भएपछि मैले आश्रम जीवन सुरु गरेँ। हो तपाईँलाई मान्छेहरूले कसो भनिदिँदा आनन्द लाग्छ? गुरुजी भन्दिँदा आनन्द लाग्छ कि साधुजी भन्दा, साधु बाबाजी भन्दा आनन्द लाग्छ कि तपाईँ कस्तो खालको साधक हो, कस्तो खालको साधु हो र तपाईँले तय गरेको जीवनको बाटो यो कस्तो खालको हो गुरुजी बताउनु? म चाहिँ कर्मयोग, ज्ञानयोग, हठयोग, भक्तियोग र ध्यानयोग 5वटा योगको अभ्यास गर्ने साधक हो। र मलाई अब चाहिँ कसले के भनिदिँदा खुसी हुने र कसले के भन्दा दुःखी हुने भन्ने लेभल चाहिँ मेरो लागि अब छैन। मलाई कसैले केही भनिदिँदा खुसी हुने किन दुःखी हुने भन्ने कुरामा चाहिँ मेरो लजिक के छ भने तपाईँ हामी सबै बेहोसै छौँ। हामीले आफ्नो आत्माको अनुभूति नगरुन्जेल हामीले बेहोसी रूपमा समाजले बनाइदिएका, संविधानले बनाइदिएका, कानुनले बनाइदिएका, हामीले जाने बुझेका परम्परा, रीतिरिवाज र चलनहरूलाई मानेर हामी बाँचिरहेछौँ। एउटा बेहोस मान्छेले सम्मान गरेको पनि त्यो बेहोसीमै सम्मान हो, एउटा मान्छेले अपमान गरेको पनि त्यो बेहोसीमै अपमान हो।
त्यही भएर बेहोस मान्छेले गरेको कर्ममा हामी रिसाउँदैनौँ र खुसी पनि हुँदैनौँ। किनभने एउटा बालकले केही गल्ती गर्यो भने हामी रिसाउँदैनौँ, बालकले राम्रै गर्यो भने नि हामी खुसी हुन्छौँ, किन उसले जानेर गरे हुन्न, मनमा जे आयो त्यही गरेर आउँछ। त्यही भएर अहिलेको समाज चाहिँ एउटा तमोगुणी र रजोगुणी समाज हो। यहाँ सतोगुणी मान्छेहरू साह्रै थोरै छन्। त्यही भएर तमोगुणी र रजोगुणीले दिएको रियाक्सनबाट हामीलाई खुसी र दुःख अब हुँदैन। ठिक छ, यो एउटा जीवनलाई बुझ्नेहरूले दिने परिभाषा भयो, तर अज्ञानीको सङ्ख्या पनि ठुलो छ। संसारभरि अज्ञानताले नै सबै कुरा भइराखेको भन्ने भनाइ पनि छ। केलाई ज्ञान भन्ने, केलाई अज्ञान भन्ने दुविधा पनि छ मान्छेहरूमा। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावलाई जान्नुभयो भने ज्ञान भयो, मान्नुभयो भने अज्ञान भयो। माने मात्र हो नि त, थाहा छैन नि, होइन? जस्तो उदाहरणको लागि के अरे न्युरोडको मिठाई मिठो हुन्छ, खानु भएको छैन, सुन्नुभयो मिठो हुन्छ भने यो भन्ने थाहा भयो, त्यो चाहिँ माने भयो। तर गएर खानु भएको छ र कसैले तपाईँले खाएको मान्छेलाई चाहिँ न्युरोडको मिठाई त मिठो छ नि भन्यो भने मिठो छ भन्नुहुन्छ नि, त्यो जाने भयो। भनेको जान्नु ज्ञान हो, ज्ञान योग हो, मान्नु भक्ति योग हो। तर नजानुन्जेललाई गर्ने चाहिँ फेरि मान्ने नै हो, भक्ति योगबाटै जाने हो। यो संसारमा चराचर जगतमा धर्मभन्दा बाहिर केही पनि छैन। जन्मेदेखि बस्ने बेलासम्म व्यक्तिको इच्छाले केही पनि हुँदैन। तपाईँको शरीरभित्र जुन सोच र जुन इच्छा मनमा लाग्छ नि, मान्छेले त्यो पनि मैले चाहेर भएको, मैले गरेको भन्छ नि, उसमा त्यो आउनलाई पनि जीवनचक्रको सूत्र छ। जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच। भनेको तपाईँले लागिरहेछ मैले आज यस्तो सोचेँ, तर होइन, तपाईँको त्यो भाग्यको कमाल, तपाईँको कर्मयोगको कर्मदोषको फल हो तपाईँको सोचाइ। आजको जुन सोचाइ छ त्यो सोचाइ चाहिँ तपाईँको जीवनचक्रको एउटा अङ्ग हो। त्यो कुरो मान्छेले नबुझिकन बाँच्या हुन्छ। त्यही भएर हामीले त्यो कुरो जीवनमा बाँच्या हुनाले हामी क्लियर छौँ आफ्नो बाटोमा। ठिक छ, यो बाटो वृहत छ। सामान्य छलफलले यो बाटो बुझिँदैन पनि, टुङ्गामा पुगिँदैन पनि। तर पनि एउटा मिडियाले यस्तो विषयमा हामीसँग अलिक बढी छलफल गर्नुपर्छ ताकि अरू मान्छेलाई त्यो बारेमा अभ्यास गर्नलाई सजिलो होस्। सूचना पाइसकेपछि त अभ्यास गर्छ नि। थोरै केही न केही दर्शक श्रोताहरूलाई दिन सकियोस् भनेरै मैले तपाईँसँग यी विषयहरू उठाइरहेको छु। जस्तो धेरै खालका साधुहरू, तालका साधुहरू हामी देख्छौँ समाजमा। तर ती सबै साधुहरूको ज्ञानको सीमा, ती सबै साधुहरूले लिएको जीवनको बाटो र तपाईँहरूले पनि लिएको जीवनको बाटो किन तालमेल खाँदैन? किन फरक छ? कस्तो खालको विधि छ यो सनातन हाम्रो यस्तो छ हिन्दू समाजमा? कस्तो शास्त्रमा कस्ता कस्ता प्रावधान छन् र कस्ता कस्ता किसिमका सन्यासीहरू, जोगीहरू हामीले देख्न पाउँछौँ? तपाईँ हामी के सोध्छौँ भने आफू जस्तो छु वा आफूलाई जे थाहा छ त्यो मात्र अगाडिको मान्छेले गरिदियो हुन्थ्यो भन्न ठान्छौँ। तर हाम्रो ओमकार परिवार भनेको त्यस्तो होइन। ओमकार परिवार भनेको आफैमा विविधता हो। एकदम ठुलो, धेरै पन्थ, धेरै सम्प्रदाय, धेरै मत, धेरै मान्यता, धेरै विचारहरूको चाहिँ संयुक्त पुञ्जलाई हामीले ओमकार परिवार, सनातन हिन्दू भन्छौँ। अब हामी क्रिस्चियनको, मुस्लिम कहाँ गएर हेऱ्यौँ भने पनि तपाईँले भने जस्ता विभिन्न किसिमका मान्छे देखिन्छन्। त्यो किसिम भनेको के भने कर्मचरित्र र गुणलाई गुणान गर्न नजानेर मान्छे अन्यलमा परेको छ। संसारमा मान्छे 12 किसिमका हुन्छन्। त्यही भएर हाम्रो गाउँघरमा पहिले 12 थरीको कुरा नगर भन्थे नि। पुरा 12 थरी कसरी गर्छ एउटै मान्छेले भन्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, ज्ञानको पछि लाग्ने, शक्तिको पछि लाग्ने, स्रोतको पछि लाग्ने र श्रमको पछि लाग्ने 4 थरी मान्छे प्रकृतिले जन्माउँछ। कर्मदोषको कारणले चित्तअनुसार जन्मिन्छ ऊ। र त्यो चाहिँ तमोगुणी, रजोगुणी र सतोगुणी हुन्छ। एउटै ब्राह्मण तमोगुणी हुनसक्छ, रजोगुणी हुनसक्छ, सतोगुणी हुनसक्छ। एउटै क्षेत्री 3 थरी हुन्छ भने 4 × 3 गर्दा 12 थरी हुन्छ। तर त्यो मान्छे 12 थरी चरित्रका मान्छेसँग हाम्रो बिहान बेलुका दिउँसो भेट हुन्छ। अनि हामी अलग अलग मान्छेसँग अलग अलग कुरा गर्छौँ। त्यो साधु हुन हिँडेको मान्छे पनि तपाईँ हाम्रै समाजकै दाजुभाइ, हाम्रै दिदीबहिनी हो नि। त्यही 12 थरी मध्येको एउटा चरित्र हो। ऊ एउटा सिद्धान्तमा बाँच्नलाई हिँड्छ। त्यो चरित्रले साधुलाई पनि छोड्दैन। होइन, छोड्दैन, होइन, छोड्नलाई हिँड्छ। तर बेला बेलामा ऊ आफ्नो स्वभावमा फर्किन्छ। किनभने इन्द्रियहरू त उसँग हुन्छन्। पुरै इन्द्रियलाई शिथिल गर्न सकेका हुँदैन। खानपान, रहनसहन, बोलीचाली, व्यवहार, घर, यताउता, आश्रम, दुनियाँ, होइन, अनेक चक्कर त उसको नि हुन्छ। सबभन्दा ठुलो कुरो त साधना सिद्धि गर्ने आसक्तिबाट उग्रसित हुन्छ। साक्षी भावमा बसेर साधना गर्न धेरै कम मात्र साधकले सक्छन्। भनेपछि हजारौँ करोडौँ मान्छेमा केही साधकहरू मात्र सिद्ध हुने हो। त्यही भएर हामीसँगै जस्तो मान्छे एउटा ज्ञानको मार्गमा हिँड्ने हो। ज्ञानको मार्गमा हिँड्ने बित्तिकै उची सतोगुणी भइहाल्यो भन्ने दृष्टिकोण त हेर्ने मान्छेले, भक्तले कुरो नबुझ्या हो।
पहिले गुरु पनि त परख्नुपर्छ। गुरु चेलाको भेट हुनु भने त एउटा घटना घटित हुनु जस्तै हो, एउटा भगवान र भक्तको भेट हुनु जस्तै हो। त्यो घटित हुने अवस्थासम्म साधकले पनि साधना गर्नुपर्छ, भक्तले पनि साधना गर्नुपर्छ र त्यो संयोग जुरेपछि एकले अर्कालाई चिन्छ। जस्तो एउटा बेहोस, अहिले मैले भने बेहोस मान्छेले आफ्नो गुरु चिन्दैन, बेहोस मान्छेले आफ्नो चेला पनि चिन्दैन। त्यही भएर जन्मजन्मको सम्बन्ध हुनसक्छ, इनर्जीको लेभलको त 84 लाख योनिका कुराहरू छन्। मान्छे ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, तमोगुणी, रजोगुणी र सतोगुणी कुन हो त्यो छुट्याउन जानेन भने मान्छे चाहिँ भ्रममा पर्छ। र तपाईँले अहिले गरेका कुराहरू विचित्र विचित्रका मान्छे किन देखिया भन्दा यही 12 थरी मान्छे मध्येकै चरित्र भएको हुनाले देखिया। बडा राम्रो बुझ्ने गरी सरल तरिकाले विषयलाई राखिदिनु भयो। ठिक छ, यो यात्रा सबैले तय गर्नु, यो बाटो सबैले तय गर्न सक्दैनन्। सबै मान्छेले गर्नुपर्छ, तर सबैले सक्दैनन्। यहीँभित्र हाम्रो समाजमा यो साधना गर्नका निम्ति अर्थात् यो बाटो अपनाउनका निम्ति विभिन्न खालका प्रावधानहरू छन् भनिएको छ। हामीलाई थाहा छैन, तपाईँ यसको भुक्तभोगी हुनुहुन्छ। कोही गृहस्थको बाटो, कोही सन्यासको बाटो, कोही अर्को खालको सन्यास, यी विभिन्न खालका प्रावधानहरू छन्। यसमध्ये ज्ञान हासिल गर्नका निम्ति सबभन्दा उत्कृष्ट बाटो के हो गुरुजी? अब यहाँ यो पनि एकदम भ्रम छ क्या। जस्तो तपाईँले गृहस्थको बाटो, सन्यासको बाटो भन्नुभयो नि, हरेक गृहस्थ प्राप्त गर्ने बाटो विभिन्न खालका देखाइदिन्छन् मान्छे। हरेक कर्ममा ज्ञान प्राप्त हुन्छ। आश्रममा बसेर मात्र ज्ञान प्राप्त हुन्छ त्यो होइन। तपाईँ शुद्रै हुनुहुन्छ, कहीँ श्रम बेचिरहनु भएको छ, सतोगुणी चित्त हुनुहुन्छ भने तपाईँले चित्त शुद्धि गरेर कर्म गरिरहनु हो भने जुन दिन तपाईँका इन्द्रियहरू, मन र बुद्धिहरू शिथिल भएर तटस्थ ऊर्जा जाग्छ नि, त्यो दिन आत्मसाक्षात्कार हुन्छ। भनेको यहाँ कुरो चित्तको हो। कुन चित्त लिएर तपाईँले कर्म गर्नुहुन्छ भन्ने हो। तपाईँ कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरोले अर्थ राख्दैन। त्यो ठाउँ विशेष भने त सामाजिक रूपमा बनेका परिवेश हुन्। परमात्माको ऊर्जालाई त्यो ठाउँ विशेषका हामीले बनाएका नीति नियम, तपाईँ हामीले बनाएका मान्यताहरू, परम ऊर्जा करेन्टलाई जस्तो के अरे बिजुलीको करेन्टले पोल्ने बेलामा क्रिस्चियन, हिन्दू, मुस्लिम, दलित, जनजाति, बाहुन भनेर हेर्छ र उसले त आफ्नो तटस्थ काम गर्छ नि। त्यसै गरी हरेक व्यक्तिभित्र एक किसिमको तटस्थ ऊर्जा छ। त्यो ऊर्जालाई अनुभूति गर्न नसक्नु स्वयं व्यक्तिको चित्तको कुरा हो। चित्त किन के अरे चञ्चल छ भन्दा इन्द्रियहरू एक्टिभ छन्, खानपान ठिक छैन, रहनसहन ठिक छैन। आश्रम बसे मान्छेको अरूको तुलनामा खानपान, रहनसहन, उठ्ने बस्ने एउटा नियममा हुन्छ, आम मान्छेमा हुँदैन। र हाम्रो पद्धति नै के हो भन्दा ब्रह्मचर्यबाट तपाईँ सिधै सन्यासमा जाने कि ब्रह्मचर्यबाट गृहस्थमा जाने कि? जस्तो सन्तान उत्पादन गर्ने भने गृहस्थमा जानुभयो, गृहस्थबाट तपाईँ वानप्रस्थ जानुभयो, गृहस्थ र वानप्रस्थ भोगेर संसार यस्तै रहेछ भन्ने बुझेर 75 सालमा तपाईँले चाहिँ 75 वर्ष पुगेपछि तपाईँले सन्यास लिने हाम्रो परम्परा हो। हरेक गृहस्थले सन्यास लिनुपर्ने हो, किनभने पछिल्लो पिँढीले केही अपराध गर्दाखेरि त्यो दोष लाग्छ भनेर आफ्नो क्रिया आफै गरेर आफू सन्यासी भएर जानुपर्ने हो। तर अहिले पछिल्लो क्रममा मान्छेहरू भोगी भएर नाति नातिना त्यो माया जालमा फसेर सन्यास नलिकन मर्ने कारणले गर्दा मात्र विकृति बढ्या हो। नत्र हरेक मान्छे जस्तो 50 वर्षको उमेरमा आफ्नो छोराछोरी जस्तो 20-25 वर्ष पछि बिहे गर्छन्, 30 वर्षभित्र बिहे गरेपछि 50 वर्षमा छोराछोरी 20-22 का हुन्छन्। बिहे गरिदिएर बुहारी आएपछि बुहारीलाई चाबी जिम्मा लगाएर, छोरोलाई कारोबार जिम्मा लगाएर, घरखेत जिम्मा लगाएर बाउजी वानप्रस्थमा हिँड्न पर्ने हो। तीर्थस्थल घुम्ने, ज्ञानगुणका कुरा बुझ्ने, आश्रमहरूमा बस्नुपर्ने हाम्रो सनातन पद्धति हो। तर यहाँ त मान्छे यति लोभी भयो, यति कामी भयो कि 80-90 वर्षसम्म नि घर छोड्न सकेन, जसले गर्दाखेरि अहिले यो विकृतिहरू देखिया हो। त्यही भएर सन्यास हामी जस्तो हामी ब्रह्मचर्यबाट सिधै सन्यास आश्रममा छिर्यौँ भन्दैमा हामी मात्र ठिक भन्ने कुरो होइन, अरूले पनि त्यो बाटो जान मिल्छ। र गृहस्थ आश्रममै बस्दाखेरि पनि धेरै साधकहरू सिद्ध भएको इतिहास छ। भनेको वानप्रस्थमै बस्दा पनि साधक के अरे सिद्ध भएको इतिहास छ। भनेको कुनै बाटोमा बस्ने मान्छेमा त्यो क्षमता हुँदैन, आत्मा हुँदैन भन्ने त होइन नि। त्यो आत्मा कसरी जागृत गर्ने भन्ने कुरो, ऊ जुन कर्म गरिरहेछ त्यो कर्म साक्षी भावमा बसेर आफ्नो इन्द्रियलाई सन्तुलित गर्दै गर्दै अगाडि बढ्यो भने सजिलो हुन्छ। अब हामीले चाहिँ किनभने त्यो बिचको तुन्ने बाटो किन लिने, अखिर अन्तिममा सन्यासै लिने भने अहिले सन्यास लिने भनेर छिटो घोषणा गऱ्यौँ, हामी चाहिँ अलिकति बढी छलफलको विषय बन्यो। तर लिनुपर्ने चाहिँ आम नेपाली वा आम मान्छे, मानव जगतले बिस्तारै यो सनातन धारले भनेको बाटो हिँड्यो भने सुखी रहन्छ। यो एउटा बाटो हो। अर्को बाटो हाम्रो धर्म संस्कृतिलाई उपेक्षा गरियो, कमजोर भयो, यसमाथि दमन भयो, यो सम्प्रदायमाथि अत्याचार भयो, राष्ट्रको पहिचानमाथि प्रश्न उठाइयो, यो राजनीतिले गरेको सबैभन्दा ठुलो फटाइ हो भनेर धार्मिक आस्था राख्ने तपाईँहरू जस्ता धर्मगुरुहरूले पनि यो कुरा भन्ने गरेको पाइन्छ। यसको सबै दोष राजनीतिलाई दिएर राजनीतिले नै यस्तो भएको हो भन्नु एउटा यो धर्म संस्कृति र आन्दोलनको रक्षाका लागि उपयुक्त कुरा हो। अब यसमा नि
हामीले दमन गरेको कि हामीसँग डराएको? छलफल गरौँ त। 70 वर्ष लाग्यो नि धर्मनिरपेक्ष बनाउन। अहिले पनि हाम्रा चाडपर्व मुख्य गरी राजनीतिलाई दोष दिन्छन् होइन मान्छेहरू। राजनीति दोषी हो कि यसका पछाडि अरू पनि केही छ? राजनीतिमा षड्यन्त्र गरेको कुरा सार्वजनिक छ, राजनीति त दोषी नै हो। तर त्यो दूषित राजनीति बनाउनलाई संसारको लगानी कति वर्ष लाग्यो नेपालमा त धर्मनिरपेक्ष बनाउनलाई? 70 वर्ष लाग्यो। आज के धर्मनिरपेक्ष भएपछि सनातन हिन्दूहरू कमजोर भए? झन् शक्तिशाली भएर झन् बढी कार्यक्रम भएको छन्, झन् बढी सङ्गठन खुलेका छन्, झन् बढी मठ मन्दिर बनेका छन्, झन् बढी जागरण भएको छ। हामीलाई यो सनातन धार भनेको चाहिँ व्यक्तिले बनाएको विचार वा मत होइन, यो प्राकृतिक स्वभाव हो। प्राकृतिक स्वभावमाथि तपाईँले दमन गरेर कहिले पनि दमन हुँदैन। हाम्रो त फेरि हेर्नु यति सजिलो छ कि जब अत्याचारी असुरहरू समाजमा बढ्दै जान्छन्, म आफै आएर धर्मको रक्षा गर्छु भन्नुभएको छ भगवान् कृष्णले गीतामा। यदा यदा यी धर्मस्य, जब धर्मको हानि हुन्छ म आफै आउँछु भन्नुभएको छ। भनेपछि हामी त पालना मात्र गर्ने हो, हामीले चाहिँ हाम्रो धर्म संस्कृतिको पालन मात्र गर्ने हो। त्यही भएर तपाईँले फेरि यो धर्मनिरपेक्ष किन बनाए त भन्ने कुरो नि क्वेसन आउला। यति सानो देशमा धर्मनिरपेक्ष, पृथ्वीमा यदि विश्वलाई गिज्याइरहेको थियो भने नेपालको सभ्यताले गिज्याउँथ्यो। यसको अलग पहिचान, अलग शासकीय मोडल, अलग संस्कार, अलग पद्धति, होइन, अलग जीवनशैली, अलग खानपान। यहाँको 125 थरी नेपालीको खानपान सम्झिनु त, 125 थरी नेपालीको चाहिँ रहनसहन सम्झिनु त, वेशभूषा सम्झिनु त। यो विशाल सभ्यता कहिलेदेखिको भन्दा संसारमा कतिपय देश त बनेकै थिएन। उनीहरूको त इतिहासै खोजेर बाइबल कुरानमै गयो भने 2000 कति अहिले 2022 टुङ्ग्यो नि। तर हाम्रो त बुद्धै कहिले जन्मेको होइन? बुद्धभन्दा अगाडिका सभ्यताहरू कहाँ गए? भनेपछि हाम्रो पूर्वीय दर्शनमा यो पृथ्वीमा यी शक्तिशाली भनिएका भौतिकवादी देशहरूलाई यदि कसैले जिस्काए जस्तो लाग्थ्यो भने हाम्रा राजा महाराजा विश्वमा घुम्न हिँड्दाखेरि उनीहरूलाई चाहिँ जिस्काए जस्तो लाग्थ्यो, आत्मसम्मानमा चोट पर्थ्यो। र उनीहरूले विभिन्न षड्यन्त्र गरेर नेपालको राज संस्थालाई नि सके र यहाँ एक किसिमले मेसिनरीहरू छिरेर एनजिओ आइएनजिओ विभिन्न विकृति र हाम्रा कमी कमजोरीहरूलाई देखाएर उनीहरूले आफ्नो अहिले प्रोपोगन्डा चलाइरहेछन्। हामीले हाम्रो कमी कमजोरीलाई सामाजिक रूपमा कहिले पनि वास्ता गरेनौँ। सामाजिक रूपमा हामीले जुन दिन सुधार्छौँ नि, सुधारेर भोलिपल्ट जब नेपालीहरूको एकरूपता आउँछ नि, आफ्नो संस्कृतिमा जब नेपाली चाहिँ कन्सियस भएर ल म मेरो धर्म संस्कृति परम्परा जोगाउँछु भनेर लाग्छ नि, त्यो दिन हिस्सा बुढी हरिया दाँतो, विदेशीहरू फेरि फुस्स हुने हो। एउटा पाटो यो हो। अर्को पाटो यो कमजोर बनाउनेमा सम्प्रदायहरूको दोष छ भन्ने छ होइन? यहाँ विभिन्न सम्प्रदायहरू छन्। सम्प्रदायकै कारणले होइन, सम्प्रदाय बनायो कि कमजोर बनाएको? म भन्दैछु सम्प्रदाय हुँदैन थियो भने त आज हामीलाई सूचना दिने संयन्त्र पनि हुँदैन थियो। आज सम्प्रदायमा नलागेका मान्छे चाहिँ बिग्रिया हो। जो राजनीतिक दलका सदस्य छन् ती कुनै आश्रममा सदस्य छैनन्, मन्दिरमा सदस्य छैनन्, सम्प्रदायमा सदस्य छैनन् नि, तिनीहरू चाहिँ बिग्रिएको हो के भनेको। त्यो ठुलो जमात छुट्नु चाहिँ धार्मिक क्षेत्रले बेलैमा सचेत हुनु पर्थ्यो। तर नेपाली गुरुहरूलाई के थियो, नेपाली धर्म सङ्गठनहरूलाई के थियो भने काङ्ग्रेस कम्युनिस्टमा लागेका मित्रहरू नेपाली नै हुन्, दाजुभाइ नै हुन्, नेपालीकै छोराछोरी हुन्, यिनीहरूले धर्म त कहाँ बेच्छन् र भन्ने थियो। तर एकैचोटि संविधान सभाले त्यो निर्णय गरेपछि मात्र आँखा खुल्यो, त्यतिखेर ढिलो भयो। तर तपाईँ म फेरि पनि भन्छु 70 वर्षदेखि राजनीतिक दल मार्फतै कति ठुलो षड्यन्त्र, कति ठुलो हत्याकाण्ड, कति ठुल्ठुला काण्डहरू, कति ठुल्ठुला अब के अरे सम्झौताहरू गर्दै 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 आएर पनि अहिले गरेको चाहिँ के हो र? धर्मनिरपेक्ष बनाएको न हो। तर धर्मनिरपेक्ष त्यो एउटा सीमित राजनीतिक दलहरूको दस्तावेज बन्दैमा हामीले त्यसलाई स्वीकारेर आफ्नो परम्परा छोड्छौँ र त्योभन्दा माथि उठेर हामीले आफ्नो जीवनलाई चाहिँ आहुति गरिरहेछौँ नि धर्म संस्कृतिमा। यिनीहरूले धर्मनिरपेक्ष नबनाएको हामी यसरी बाहिर आउँदैनथ्यौँ, हामी राजनीतिक दलमा लाग्दैनथ्यौँ, हामी अभियानमा निस्किँदै हामी त आफ्नो आत्मा खोजेर साधना गर्न बसेको मान्छे नि। हामीलाई आश्रमबाट बाहिर ल्याउनु भने त भोलि हेर्दै जानु न नेपालमा कस्तो हुन्छ, कस्तो हुन्छ होला भोलिको नेपाल, कस्तो हुन्छ होला? 125 थरी नेपालीको धर्म संस्कृति परम्परा र जुन स्वधर्म आफ्नो स्थानीय मौलिक परम्परा छ त्यसको लागि सांस्कृतिक क्रान्ति हुन्छ। ठिक छ, यो एउटा पाटो छँदैछ, यो जागरणको कुरा त रोकिँदैन, समयले गति लिएर यहाँ कुरो छ। सांस्कृतिक क्रान्ति हुँदा सबैभन्दा बढी पीडामा नेपालका इसाई र मुसाई, क्रिस्चियन र मुस्लिमहरू आउँछन्। एउटा माओवादी जनयुद्ध राजनीतिक रूपमा सत्तामा पुग्नको लागि मात्र गर्दाखेरि त 17,000 मान्छे मरे भने भोलि सांस्कृतिक क्रान्ति सुरु भएर टोल टोलमा लडाइँ सुरु भयो भने नेपालको सेनाले, नेपालको पुलिसले, नेपालको राजनीतिक दलले सम्हाल्न सक्छ? एउटा रीतिकाण्ड सम्हाल्न नसक्ने मुलुक हो। त्यही भएर कस्तो अपराध गर्दैछौँ र कस्तोतिर देशलाई धकेल्दैछौँ। अब यहाँ काङ्ग्रेस कम्युनिस्ट राप्रपाको लडाइँ सक्यो,
यहाँ अब क्रिस्चियन मुस्लिम र हिन्दूको लडाइँ सुरु भयो। यो अपराध, यो परिस्थिति कसले सृजना गरेको? तिनीहरूको भविष्यमा इतिहास कसरी लेख्याला? तिनका दर सन्तानले आफ्नो बाबुबाजेको इतिहास कसरी पढ्लान्? आज खराब शासकहरूलाई जसरी हामीले कंसलाई रावणलाई पढ्छौँ, त्यसै गरी अहिलेका नेताहरूलाई भविष्यको पिँढीले पढ्यो भने के हुन्छ? समाजमा रक्तपात नहुँदै शान्तिपूर्ण हिसाबमा आफ्नो अस्तित्वमा सबै नेपालीहरूलाई फर्काउने अभियानमा लाग्ने कि विदेशीहरूलाई चुलोमा चौकोमा बेडरुममा पुर्याएर हाम्रो स्थानीय अस्तित्वसँग लडाइँ गराउने? यो ठुलो विषय होइन? यो जुन विषय उठेको छ यो त उठ्नेवाला छ, अझै चर्किनेवाला छ, उठिरहेछ, दिन प्रतिदिन उठिरहेछ, स्वाभाविक छ। तर गुरु, म त्यतापट्टि जान्न, अनिष्टतिर नजाओस् मुलुक, त्यतापट्टि हाम्रो कामना पनि होइन, हाम्रो चिन्ता हो कि त्यस्तो हुनसक्छ, समयमा सचेत गराउने कुरा हो। म जाँदा जाँदै यो जुन अभियान, यो क्षेत्र, यो आध्यात्मसँग जोडिएको सम्बन्ध राख्ने, यो अभियानमा लाग्ने, यो ज्ञानको बाटोमा लाग्ने, यो ज्ञानको मार्गमा लाग्ने जो तपाईँ जस्ता सन्त, तपाईँ जस्ता साधकहरू हुनुहुन्छ, यो वेशभूषामा र जीवनशैलीमा पनि अलिकति फरक देखिन्छ भन्ने खालको झट्ट हेर्दा पनि देखिन्छ र मान्छेको बुझाइ पनि त्यस्तो छ। किन यो वेशभूषा यस्तो हुन्छ तपाईँले जुन लाउनु? 125 थरी नेपालीको आफ्नो वेशभूषा छ। म दौरा र धोती लाउँछु, यो हाम्रो नेपाली पहिचान हो, हाम्रो पुरानो संस्कृति हो, सभ्यता हो। यो छोडेर सर्ट प्यान्ट र टाइमा किन लाउँ? तर त्यो लाए पनि त साधना त हुन्छ होला नि? होइन, सर्ट प्यान्ट लाउँदा साधना होइन, यस्तो लाएपछि हुने त? त्यसो हो भने वस्त्रमा के छ? त्यसो हो भने दौरा र धोती लाएर अमेरिकाको राष्ट्रपति संसदमा किन जानुहुन्न? किन आज कम्युनिस्टका नेताहरू टाई लगाएर, सुट लगाएर इसाईहरूलाई म पनि तिमीहरू जस्तै हो भने संसदमा भाषण गर्छन्? त्यसमाथि टोपी पनि लाउँछन् हाम्रा, टाई र टोपी, त्यो पनि कालो, जबकि शासकहरूले कालो टोपी शिरमा लाउनु हुँदैन, उनीहरूको आफ्नो रङ छ। टाउकामै कालो राखेपछि बुद्धि कस्तो हुन्छ? यस्ता चेतना शून्य कुरा हाम्रो संस्कृतिले स्वीकार्दैन। हाम्रो त कुन बार के खाने, कुन बार के लाउने, कतिखेर के गर्ने, घडी पोला हेरेर नवग्रहको चालमा हाम्रो जीवनशैली छ। हामीले पूर्णिमा भने दिन 100% चन्द्रमा हाँसेर प्रमाणित गर्छ, हामीलाई मन लगाएर 1 तारिक राखे जस्तो होइन। हाम्रो त पञ्चतत्त्व सँगसँगै बोल्छ। हाम्रा ऋतुहरूमा प्रकृतिका फलफुल होइन के अरे उत्पादनदेखि लिएर हरेक कुराले श्रृङ्गार दिइरहेका हुन्छन्। हाम्रो त पञ्चतत्त्व सँगसँगै हिँड्छ हाम्रो परम्परामा। त्यही भएर हाम्रो लाउने, खाने, हिँड्ने, डुल्ने आफ्नो पद्धति छ र त्यो प्रकृतिसँग मिलेको छ। आज विदेशीका लुगा लाउने, विदेशीका खानामा गर्व गर्ने, जन्मदिनको दिन केक काटेर बरक उफ्रिने, त्यो पनि कुखुराको अन्डा हालेको केक होइन, कुरौनी काटेर उफ्रिँदा नि हुन्छ नि त, कुरौनी बनाएर गाईको दुधको कुरौनी बनाएर उफ्रिँदैन, त्यस्तो नगर्ने। अझ त्यो फास्सा र फुस्सावाला बेलुन पड्काएर त्यो खाने हुने नहुने कुरो त्यही बेलुनमा हालेर काट्दै हिँड्ने। 60 वर्षको बुढो बेमा जाँदाखेरि टाई लगाएर बाङ्गो टाई लाउन जानुहोस् कि नजानुहोस् लाउँदै जाने। व्रतबन्धमा टाई सुट लगाएर नाच्ने। कहाँ छ नेपालीपन? बोल्दाखेरि अङ्ग्रेजी बोल्यो भने मक्ख पर्ने, नेपाली पढ्नेहरूलाई खिसी गर्ने, सामान्य रूपमा मान्ने। यो आफ्नो अस्तित्व बिर्सिने कुरा हामीले कहाँ स्वीकार्छौँ? त्यही भएर हामीले आफ्नो वेशभूषा र आफ्नो धर्म संस्कृति परम्परामा गर्व गरेका हौँ। हामीले यो पोसाक चाहिँ हाम्रो धर्म संस्कृतिको सूचकको रूपमा लगाएका हौँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिस्थिति र सन्दर्भमाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आगामी दिनमा आध्यात्मका सवालमा लामो समय तपाईँसँग कुरा गर्ने म जमर्को गर्नेछु। आगामी दिनमा फेरि संवाद हुनेछ। तपाईँले समय दिएका खण्डमा हामी त्यो संवादलाई जोड्नेछौँ। आजको संवादमा हामीले जे विषयहरू केन्द्रित गरेर तपाईँसँग कुराकानी गऱ्यौँ, आम दर्शक श्रोताहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ? म जाँदा जाँदै आम नेपाली श्रोताहरू, दर्शकहरू, देश विदेशमा भएका सम्पूर्ण ओमकार परिवारलाई के भन्न चाहन्छु भने यो सृष्टि सम्बत नेपालको संस्कृति मन्त्रालयको पञ्चाङ्ग निर्णय समितिमा 101 अरब 95 करोड वर्ष कसरी हो भने त्यसको हिस्ट्री छ। बुझ्न चाहने हो त्यहाँ गएर बुझ्नुहोस्। यो 1 अरब 95 करोड वर्षमा सबैभन्दा नालायक पुस्ता अहिले हाम्रो पुस्ता हो। तपाईँ हामीले यति निर्लज्ज भएको छौँ नि आफ्नो जिब्रोको स्वादको लागि। अब कति 60 वर्ष 70 वर्ष 80 वर्ष यो धरतीमा बाँच्नको लागि हामीले राष्ट्रघात गरेका छौँ, धर्मघात गरेका छौँ, जीवनघात गरेका छौँ, आत्मघात गरेका छौँ, हिंसा गरेका छौँ, अब झुट बोलेका छौँ, अत्याचार गरेका छौँ। जुन समाज बनायौँ नि हामी, जुन समाजमा हुर्केका थियौँ त्यो समाज विकृत बनाएर अहिले विषादी बाहेक जुन भद्रगोल हामीले हाम्रो समाजलाई, भान्सालाई, जीवनशैलीलाई बनाएका छौँ, योबाट मुक्तिको लागि सांस्कृतिक अभियान सुरु गरौँ, सांस्कृतिक क्रान्ति सुरु गरौँ। तपाईँका छोरा नाति पनातिलाई योग साधनाहरू सिकाउँ, राम्रा कुराहरू सिकाउँ, हाम्रा पुर्खाका गौरवशाली कुराहरू सिकाउँ र अहिले बोर्डिङ पढाउने नाममा के गर्ने नाममा विदेशीका नोकर बनाउने काम जुन आफ्ना सन्तानलाई गरिरहेछौँ त्योबाट मुक्तिको लागि सांस्कृतिक आन्दोलनको तयारी गरौँ भन्न चाहन्छु।
हवस्, समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सम्झेर आउनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।